भैँसी पाल्या छैनन् दुध नभई भात निल्दैनौ त्यता भैँसी पाल्या छैनन् दुध नभई भात निल्दैनौ बुहारीसँग नमिलेकी ज्वाइँस मिल्दैनौ दुईटा भैँसी पालेकी छु एक्लै घाँस काटेर दुईटा भैँसी पालेकी छु एक्लै घाँस काटेर पहिले हिँड्छेस् नन्दा माझु कुरा काटेर हे नबोलेर बस्छु म त रुखो वचन लाउँदा नि नबोलेर बस्छु म त रुखो वचन लाउँदा नि नन्दज्यूको घोसे मुन्टो माइत आउँदा नि बुढी भाकी आमालाई नबोल बुढी घोचेर बुढी भाकी आमालाई नबोल दुलै घोचेर आफू पनि सासु हुम्ला भन्ने सोचेर भारी जिउकी हुँदा पनि छुखरबारी गएको भारी जिउकी हुँदा पनि छुखरबारी गएको सासुले नि बिर्सिन आफू बुहारी भएको त पनि त बुढी हुँदामा जस्तै रोलिस् नि त पनि त बुढी हुँदामा जस्तै रोलिस् नि छोरै पाए त पनि त सासु होलिस् नि एक फेरा लाको लुगा अर्को फेरा नलाउने एक फेरा लाको लुगा अर्को फेरा नलाउने भइके तिम्री बुहारीले जोगी बनाउने कस्तो दिनमा यो बुङ्गा पछि लाएर आए नि कस्तो दिनमा यो बुङ्गा पछि लाएर आए नि ए माइतीले नै पुराका छन् जे लाए नि मलाई माइतीले के देछन् खै त हेरम देखा त माइतीले के देछन् खै त देखा हेर्ने हो दिनमा 10 फेरा लुगा फेर्ने हो माइत छँदा फुल झै हुर्के यो घरमा न अटाको माइत छँदा फुल झै हुर्के यो घरमा न अटाको सबैलाई छु माइतै भात दाइजो पठाएको तिम्रा बाउले दाइजो दिएको कता पुग्यो लेडे गाई तिम्रो बाउले दाइजो दिएको कता पुग्यो लेडे गाई दुईटा ताउला लिएर आइतिस ठुली नभो है ए बिर्स्यौ बुढा विदेश जाँदा 4-5 लाख ऋण दिएको गुन्न सम्झिने गाँठे ए बिर्स्यौ बुढा विदेश जाँदा 4-5 लाख ऋण दिएको यो घडी नि मेरो बाले बेमा किन्देको तिमीलाई सधैँ कुरा काटेर हिँड्छ तेरी बुढी नि सधैँ कुरा काटेर हिँड्छ तेरी बुढी नि देखि छोरा श्रीमतीको चुरी फुरी नि गतिली भा बुहारीको सासु जिउलाई सेवा हो सुन्नुहोस् है गतिली भा बुहारीको सासु जिउलाई सेवा